पेन अवेरनेस मन्थ चाहिँ हामीले सेप्टेम्बर महिनालाई हरेक वर्ष संसारभरि नै दुखाइ सम्बन्धीको जागरणको लागि चाहिँ मनाउने गरेका छौँ। यो 2001 खास अमेरिकाबाट सुरु भएको, तर अहिले चाहिँ यसले ग्लोबल्ली संसारभरि नै सबै ठाउँमा यो सेप्टेम्बर महिनाभरि, सेप्टेम्बर 1 सेप्टेम्बर 30 चाहिँ यो महिना चाहिँ पेन अवेरनेसको लागि चाहिँ मनाइन्छ। यसको चाहिँ अहिले मुख्य चाहिँ हाम्रो आइएएसपी, इन्टरनेसनल एसोसिएसन फर द स्टडी अफ पेन, हाम्रो छाटा सङ्गठन हो, र यसको चाहिँ हाम्रो च्याप्टर एउटा नेपालमा चाहिँ नेपाल एसोसिएसन फर द स्टडी अफ पेन भनेर छ, र यो सोसाइटीले नै यो अहिले चाहिँ यो क्याम्पेनिङ गरिरहनु भएको छ। सेप्टेम्बर 27 चाहिँ वेयर ब्लू डे, यो चाहिँ संसारभरि नै निलो कपडा लगाएर चाहिँ दुखाइको बारेमा चाहिँ कुरा गर्नु र यसको उपचार गर्नु आवश्यक छ भन्ने थिममा चाहिँ लेट्स टक अबाउट पेन #मा चाहिँ हामीले यो इभेन्टहरू गरिरहेका छौँ। जुन बिरामीले त्यसको दुःख भोग्नुपर्ने हुन्छ, उपचार नपाएर अथवा उपचार पाए पनि उपचारले काम नगरेर अथवा कतिपय कन्डिसनमा यो रोग हो भनेर नै आइडेन्टिफाई नभएर, त्यही भएर यो कारणले चाहिँ दुखाइ फेरि कस्तो हुन्छ भन्दाखेरि एकदम जटिल हुन्छ, एकदम सिधा सिधा क्लियर हुँदैन, त्यही भएर यसको यो रोगको रूपमा यो प्रस्तुत हुन पनि यसले ढिला गर्छ, र ढिला भइसकेपछि यसको उपचार क्रम पनि एकदम जटिल प्रक्रियामा जान जान्छ। यसको बारेमा चाहिँ खालि स्वास्थ्यकर्मीले मात्र होइन अथवा कुनै सङ्गठनले मात्र होइन कि बिरामी आफैले पनि आफ्नो जुन उहाँले भोग्नुहुन्छ एक्सपिरियन्स त्यो पनि उहाँले सेयर गरिदिनु भयो भने त्यसबाट पनि हामीले धेरै कुरा सिक्ने गर्छौँ। दुखाइ व्यवस्थापन किन आवश्यक छ भन्ने कुरा गर्नुहुन्छ भनेदेखि, दुखाइ हामी सबैले महसुस गरेको कुरा हो होइन, त्यो एकछिनको पीडा पनि कति दर्दनाक हुन्छ, त्यसले कति हामीलाई हाम्रो दैनिक कामबाट हामीलाई कति डिस्टर्ब गर्छ भन्ने कुरा हामी सबैले बुझेको हुन्छौँ होइन। अब इमेजिन गर्नुहोस्, त्यस्तो दुखाइ लिएर तपाईँले जिन्दगीभर बाँच्नु पऱ्यो भने त्यसले तपाईँको शारीरिक, मानसिक, भावनात्मक सबै कार्यक्षेत्रमा कतिको प्रभाव पार्छ त धेरै नै प्रभाव पार्छ। अनि त्यो भएपछि तपाईँको के अरे यो एउटा कस्तो भन्दाखेरि तपाईँको जीवनशैलीलाई नै यसले परिवर्तन गरिदिन्छ। त्यही भएर यो दुखाइको उपचार गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। दुखाइलाई हुन्छ नि यो म सकेसम्म सहन्छु, म यसको उपचार गर्दिनँ अथवा म औषधि खान्न, औषधिले चाहिँ साइड इफेक्ट गर्छ भन्ने डरले धेरैजनाले चाहिँ यस्तो दुखाइहरू वर्षौँसम्म सहनु भएको हामीले पाएका छौँ। त्यस्तो गर्दाखेरि के समस्या आउँछ भन्दाखेरि, तपाईँलाई अति नै एकदमै त्यसले जब तपाईँलाई ग्रसित बनाउँछ, तपाईँलाई खाटबाट उठ्न नसक्ने, खान नसक्ने, सुत्न नसक्ने बनाउँछ, त्यति बेलासम्म त्यो ढिलो भइसकेको हुन्छ कि। यसको चाहिँ सुरुवातमै यो के अरे यसले समस्या दिँदा दिँदै नै यसको उपचार गर्न पाएको भए चाहिँ यसलाई अलिक उपचार गर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर दुखाइलाई चाहिँ इग्नोर गर्न भएन होइन, यसलाई व्यवस्था गर्न भएन र डराउनु भएन कि। दुखाइ पनि एउटा रोग हुनसक्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यदि तपाईँ कुनै दुखाइबाट 3 बढी समयसम्म पीडित हुनुहुन्छ भने त्यसलाई दीर्घकालीन दुखाइ अथवा क्रोनिक पेन भनिन्छ होइन। यो आफैमा एउटा रोग हो। अहिले हाम्रो आइसिडी क्लासिफिकेसन भन्ने हुन्छ, एउटा विश्वव्यापी सबैले मान्ने गरेको डायग्नोसिस रोगहरूको लिस्ट हुन्छ, त्यसमा पनि क्रोनिक पेनलाई चाहिँ यो एउटा डिजिज हो भनेर डायग्नोसिस गर्नको लागि यसलाई लिस्टमा हालिसकिएको छ। भनेपछि दुखाइ यदि छ र तपाईँ त्यो दुखाइले ग्रसित हुनुहुन्छ, त्यो दुखाइले गर्दा यदि तपाईँ आफ्नो काममा जान सक्नु भएको छैन, तपाईँ सुत्न सक्नु भएको छैन, तपाईँले आफ्नो दिनचर्या नर्मल जिन्दगी बिताउन सक्नु भएको छैन भने त्यो रोग हो, त्यसको उपचार गर्नुपर्छ, त्यसको उपचार खोज्नुपर्छ र त्योसँग डराउनु हुँदैन भन्ने नै मेसेज दिन चाहन्छु।